यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म विषयवस्तुको उठान यो सरकार गठनको 1 महिना पुग्यो, मन्त्री परिषदले पूर्णता पाएन। यहाँहरूले त संसदीय भाष हो यो भन्नुहुन्छ, त्यसको अङ्कगणितसँग मतलब पनि भएन। तथापि त्यो अङ्कगणितमा अझै पनि केही कुराहरू मिलिरहेको छैन भनेर पूर्णता नपाएको भन्ने देखिन्छ। सरकार गठनले पूर्णता नपाउनुलाई यहाँले कसरी हेर्नुभएको छ? अब यो पूर्णता नपाउनुको पछाडि 2-3वटा कारण देखिन्छ। एउटा कारण के छ भने एमालेको स्थिति कस्तो छ भने एकता पनि होइन, विभाजन पनि होइनको स्थिति छ। त्यहाँ चाहिँ कानुनी समस्याले गर्दाखेरि अहिले एमाले नमिलेर पनि एकै ठाउँ बसिरहेको छ र उनीहरू चाहिँ आफ्नो पक्षमा अलिकति जनमत बटुल्ने पक्षमा छन्। अब त्यो चाहिँ माधव नेपालजीले चाहिँ अब चाँडै सकिन्छ, टुङ्ग्याउँछौँ हामी भनेर भनिरहनु भएको थियो, तर उहाँको त्यो टुङ्गिएको छैन। नटुङ्गिकन उहाँ आफ्नो पार्टीको स्थिति चाहिँ क्लियर नभइकन त्यहाँ चाहिँ सरकारमा जाँदाखेरि त अब सरकारमा जाने बित्तिकै त ओलीले कारबाही गरिहाल्छ, सांसदहरू गइहाल्छ उनीहरूको। अनि यसरी विभाजन गर्यो भने त्यो बाँकी रहेकाहरूको नि संसद पद जान्छ र उनीहरू संसदीय व्यवस्थामा एउटा सांसद पदलाई गुमाउने भनेको धेरै बिरलै मान्छे मात्रै पाइन्छन् होला, नत्र भने त्यो सांसद पद उनीहरूको लागि त्यति प्यारो हुन्छ। उनीहरूको लागि देशभन्दा राष्ट्रभन्दा पनि प्यारो, जनताभन्दा पनि प्यारो त्यही नै हुन्छ। त्यसै हुनाले उनीहरू त्यता आउन पक्षमा जाने कुरा भएन। एउटा कारण चाहिँ त्यो हो, मुख्य कारण त्यो देखिन्छ। अर्को फेरि हरेक पार्टीमा प्रत्याशीहरू चाहिँ मन्त्रीको प्रत्याशी चाहिँ हरेक सांसद मन्त्री बन्न चाहन्छ। प्रचण्डले त भनि पनि हाले, 49 जनाले दाबी गरे। 49 जना छन् मेरा, 49 जना चाहिँ मन्त्री बन्न खोज्छन्, कतिलाई बनाउँ मैले भनिसकेँ। त्यसो हुनाले चाहिँ अब सबैलाई बनाएर साध्य पनि छैन। अब नबनाउँदाखेरि के भनेदेखि त्यही चाहिँ फेरि अर्को चाहिँ पहिरो जाला भन्ने डर। त्यसो हुनाले उनीहरू यो अन्तर्विरोधमा चाहिँ जेलिएको हुनाले यो मन्त्रीले पूर्णता पाउन सकिरहेको छैन। यो अन्तर्विरोध यहाँहरूले भन्नुभयो जस्तो यो संसदीय भाष, यो असाध्यै गजगज यो हिलोमा भासिएको हो अहिलेको व्यवस्था नै? अब होइन, यो त संसदमा भासिएकै हो, किनभने यो आखिरमा यसको नाम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि यो त संसदीय व्यवस्था हो। व्यवस्था त संसदीय व्यवस्था हो। त्यसकारण यो संसदीय व्यवस्था चाहिँ जस्तो हुनुपर्ने हो त्यस्तै छ। संसदीय व्यवस्थामा स्वार्थ गाँसिएको हुन्छ, सबै व्यक्तिगत स्वार्थ बाहिर देख्दाखेरि चाहिँ अर्कै कुराहरू भने पनि हरेकको व्यक्तिगत स्वार्थ जोडिएको हुन्छ, नेतादेखि त्यहाँ कार्यकर्तासम्म सबै स्वार्थमा जेलिएको व्यवस्था भएको हुनाले त्यहाँ चाहिँ सबैको स्वार्थ त त्यहाँ मिल्दैन। नमिल्ने बित्तिकै त्यहाँ अन्तर्विरोध पैदा हुन्छ र त्यहाँबाट कतिपय बेलामा पार्टीहरू फुट्छन्, कतिपय फुटको घोषणा नगरे पनि उनीहरू चाहिँ विभाजित अवस्थामा हुन्छन् र आम जनताको चाहिँ जुन हितको कुरा हो, राष्ट्रको हितको कुरा हो, त्यो त कहाँ हो कहाँ। यो त जनताले अपेक्षा गरे, त्यही भएर यो हिजोका प्रधानमन्त्री केपी शर्मा ओलीले यो व्यवस्था, यो संविधान जुन हिजोको आन्दोलनको उपलब्धि हो त्यो उपलब्धिलाई निमिट्यान्न गर्न आँटे। त्यही भएर हामीले यो हिजोको दिनमा यस किसिमको चाहिँ विरोध प्रदर्शन गरेर अदालतसम्म धाएर यसलाई जोगायौँ भन्छन् नि त माओवादी पनि, एमालेकै पनि, एमालेका असन्तुष्ट पक्ष पनि, काङ्ग्रेस पनि। अब उनीहरूले जुन त्यो बेला चाहिँ सडकमा उत्रिने कार्यकर्तालाई उतारे, हालाकि त्यसले कोभिडलाई चाहिँ बढाएर अहिले एउटा ठुलो जोखिममा पुर्याएको छ। तेस्रो चरणतिर प्रवेश गर्ने हो कि भन्ने एउटा आतङ्क चाहिँ सृष्टि भएको छ नेपालमा। अब त्यो स्थिति पनि उनीहरूले नै सिर्जना गरे र वास्तवमा ओलीले गर्न खोजेको कुरा चाहिँ के थियो त भने उनले यही भएको जुन संसदीय व्यवस्था हो यही अनुरूप पनि उनले चलिरहेका थिएन। उनलाई यही पनि व्रत भएको थियो। त्यसकारण उनले निरङ्कुशै ल्याउन खोजेका थिए र उनले एक प्रकार फाँसीवादको अभ्यास गर्न खोजिरहेका थिए। त्यो कुरो चाहिँ सत्य हो। त्यसो हुँदा त्यसका विरुद्ध चाहिँ उनीहरू मात्रै होइन, अब विभिन्न ढङ्गले हामीले पनि सङ्घर्ष गऱ्यौँ त्यसका विरुद्धमा र अदालतले आखिरमा गएर उनलाई चाहिँ प्रधानमन्त्री फलानालाई फलानु मितिमा फलानु समयमा बनाउनु भनेर अदालतले आदेशै गरिदिए हुनाले चाहिँ के अरे यो शेरबहादुर देउबाजी
अहिले प्रधानमन्त्री बन्नुभएको छ। अब यसमा उनीहरूको मुख्य कुरा के हो भने राष्ट्र र जनताको लागि यो व्यवस्था असल भएर यो व्यवस्था थेग्नको निम्ति बचाउनको निम्ति यो गरेको होइन, स्वार्थको लागि हो, स्वार्थको लागि हो नि। प्रष्ट कुरो देखिन्छ नि। त्यो डबल नेकपा किन ध्वस्त भयो भन्दा पहिले त्यसको सुरुवात कहाँबाट भयो तपाईँ हामी सबैलाई थाहा छ नि त। सुरुवात कहाँबाट भयो भने जब 2.5 वर्ष आधा अवधि पुरा गरेपछि प्रचण्डले यो प्रश्न उठाए। आधा अवधि त तपाईँले प्रधानमन्त्री खानुभयो, अध्यक्ष पनि हुनुभयो, एउटा चाहियो मलाई चाहियो नि त। म पनि त त्यसै एकतामा आएको होइन। त्यसकारण तपाईँले शर्त पनि गर्नुभएको छ आधा आधा बाँड्ने भनेर। पहिला 50 वर्षसम्म हामी अब राज गर्ने भन्ने थियो नि त त्यति बेला त। हो, त्यो उनीहरूले चाहिँ त्यो सपना देखेका थिए, तर त्यो सपना चकनाचुर भयो। त्यहाँ स्वार्थबाट चाहिँ नि उब्जियो त्यो कुरा। अहिले पनि त स्वार्थ नै छ नि। अहिले पनि 5 वर्षसम्म हामी यो गर्छौँ, त्यस पछाडि यो गर्छौँ भनेर साझा कार्यक्रम बनाएर यसरी जाने भनेर गइरहेछन्। अहिलेको पनि टिक्दैन त्यसो भने होइन। अब उनीहरूको त जम्मा 17 महिना बाँकी छ, 16-17 महिना हो। अब 5 वर्षको योजना बनाएर के काम। अब को सरकारमा बन्नियो, कसरी एलायन्स बन्नियो, त्यो कुरो अहिले ठेगानै छैन। अनि चुनावसम्मै एक भएर जाने त्यही हिसाबले यो गठबन्धन बनेको छ भन्ने आएको छ। होइन, त्यो त अहिले उनीहरूले चाहिँ त्यही पहिला चाहिँ 50 वर्षसम्म निरन्तर शासन चलाउँछु भने जस्तै त हो नि। यो पनि क्षणभङ्गुर छ। अनि त्यो त आफ्नो स्वार्थमा त्यहाँ टक्राउ हुने बित्तिकै त्यो चाहिँ भत्किहाल्छ, फेरि अर्को खालको एलायन्स बन्छ। जस्तो प्रचण्डजीकै कुरा गर्ने हो भने उहाँले कतिचोटि एलायन्स बदल्नु भयो। पहिले एमालेको सरकार, एमालेसँग मिलेर सरकार बनाउनु भयो, ओलीलाई सपोर्ट गर्नुभयो। पछि आफै नै त्यहाँबाट अविश्वासको प्रस्ताव, त्यो ओलीलाई नै आफैले अविश्वासको प्रस्तावको चाहिँ मुख्य प्रस्तावकै बनेर चाहिँ प्रचण्ड प्रस्तावकै बने। त्यहाँबाट ओलीको सरकार पहिला गएको हो होइन। कहिले काङ्ग्रेसतिर एलायन्स बनाएको छ, कहिले चाहिँ एमालेतिर। भनेपछि त्यो त जता पनि बन्न सक्ने भयो नि। त्यो भनेपछि प्रचण्डकै कारण यो अहिलेको अलायन्स पनि टुट्न सक्छ। होइन, प्रचण्डको कारण मात्रै एउटा होइन, सबैको कारण। किनभने संसदीय व्यवस्थाका सबै खेलाडीहरूले आफ्नो स्वार्थ पुरा गर्न खोज्छन्। विदेशी फेरि उनीहरू स्वार्थ एउटा, उनीहरूले स्वार्थ पुरा गर्न खोज्छन्। अर्को, उनीहरू विदेशीमा भर नपरिकन यो संसदीय राजनीति चल्दैन उनीहरूको। त्यसै हुनाले विदेशीहरूले एउटा कुरो अराउँछन्, यसो गर भनेर। फेरि त्यो पनि गर्नुपर्छ उसले। गरेन भनेदेखि के भने उनलाई त्यो सांसद जित्ने स्थिति नै उसको हुँदैन होइन। उनले दिनुपर्ने चाहिँ सहयोगहरू केही पनि दिँदैन। त्यसपछि तिनीहरूको चाहिँ हैसियत त त्यहाँबाट नि खस्किन्छ। त्यसकारण चाहिँ एउटा आफ्नो स्वार्थ छँदैछ, अर्को विदेशीहरूको स्वार्थ पनि उनीहरूले पुरा गर्नुपर्छ, विदेशी शक्तिहरूको। अनि देशभित्रका चाहिँ विभिन्न चाहिँ जुन शक्ति केन्द्रहरू छन्, फेरि यहाँ एजेन्टहरू, दलालहरू, ती दलालहरूको पनि सहयोग चाहिन्छ फेरि चुनाव जित्नको लागि। भनेपछि अब तिनीहरू चाहिँ जनता र राष्ट्रको विषयमा कहिले सोच्ने, तिनीहरूले कसरी सोच्ने? तिनीहरूले त अर्काकै सेवा सुश्रूषा गर्दै फेरि ठिक हुन्छ। उनीहरूकै स्वार्थ पुरा गर्दा गर्दै चाहिँ उनीहरूको जीवन जान्छ। अब त्यसो हुनाले चाहिँ उनीहरूले चाहिँ यो कुरा गर्न सक्दैन। त्यसो हुनाले जेसुकै भने पनि सारमा कुरा के हो त भने उनीहरूको आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति विभिन्न शक्ति केन्द्रहरूको स्वार्थ पुरा गर्ने, विदेशी शक्तिहरूको स्वार्थ पुरा गर्ने जुन धन्दा हो, जुन जिम्मेवारी हो, त्यो पुरा गर्ने मुख्य काम हुन्छ। त्यसले गर्दा यो समस्या पैदा भइ नै रहन्छ। यो अहिलेको सरकार गठन पनि विदेशीहरूको इच्छा अनुसार भएको हो। अब यो सरकार चाहिँ अब मानिसहरूले के भन्छन् भने अब यो भारतको चाहिँ इच्छा अनुसार चाहिँ अलि भएन। भारतले चाहिँ ओलीलाई नै राख्न खोजेको थियो। किनभने मध्यरातमा आएर, कार्तिकमा चाहिँ मध्यरातमा आएर उसले चाहिँ रोड म्यापै बनाइदिएर गएको थियो सामन्त गोयलले। त्यो अनुसार ओली चलि पनि राखेका थिए। ओलीबाट त्यो त्रुटि नभएपछि त उनले त यसलाई समर्थन गर्ने भए र भारतको मोदी सरकारले त्यसलाई समर्थन गरेको थियो। तर के भयो त भन्दाखेरि अलि पश्चिमी सरकारहरू, पश्चिमी युरोपियन युनियनहरू, अमेरिकनहरूले चाहिँ अब चाहिँ भारतको मात्रै सेवा गरिसकेपछि त उनीहरूलाई त्यति मन परेको थिएन। र यहाँभित्रको अन्तर्विरोधले पनि के भयो त भने ओलीका विरुद्ध ठुलो जनमत देखे उनीहरूले। त्यसकारण चाहिँ देउवालाई उनीहरूले समर्थन गरिदिए। त्यो कारणले गर्दाखेरि भएको देखिन्छ। अब यो देउवा 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति 5औं पटक प्रधानमन्त्री भए। एउटा राजनीतिक दलको नेताको हिसाबले र आम नागरिकको हिसाबले पनि यहाँले
हिजो ओली हट्दा र आज देउवा आउँदा के अनुभूति गर्नुभयो कि उही नै पाउनुभयो? अब उही भनेर बराबर उही नै एउटै हो भन्ने त कुरा हुँदैन। त्यहाँ केही न केही किनभने हटाउनलाई त यहाँहरू पनि लाग्नु भएको थियो नि त ओली हटाउन। ओलीलाई हटाउन चाहिँ आवश्यकै थियो, किनभने ओलीलाई हटाउनु चाहिँ फाँसीवाद लागू गर्न नदिनु हुन्थ्यो त्यतिखेर। किन उनले त फाँसीवादी तरिकाले सुरु गरिसकेका थिए, किनभने प्रधानमन्त्री र राष्ट्रपति बने माने एकजुट भएर हैन दुईटैको पावर चाहिँ प्रयोग गरेर नेपालमा फाँसीवाद ल्याउन उनीहरूले प्रयास गरेकै हुन्। देशलाई फाँसीवादबाट बचाउनको निम्ति चाहिँ त्यो आवश्यकै थियो। त्यसकारण हामीले आफ्नो ढङ्गले चाहिँ फेरि ओलीका विरुद्ध सङ्घर्ष गरेकै हो। अब उनीहरूले पनि अब यो 5 पार्टीको एलायन्स बनाएर त्यो पनि गरे हैन, त्यो ठिकै भयो हैन। त्यसो देउवा आइसके पछाडि त एउटा आम नागरिकको हिसाबले आम जनताले त के पाए त, के अनुभूति भयो त? मैले जनताहरूलाई बुझ्दाखेरि त खै के जुन जोगी आए पनि खासै कानै चिरेका त भो नि भन्छन् नि। हो, कुरो त्यही हो। नेपाली जनताले चाहिँ पाउने कुरो छैन। यसले एकपल्ट त्यो किन गरियो भने म फेरि दोहोऱ्याएर म भन्न चाहन्छु, त्यो फाँसीवादबाट रोक्यो, त्यति हो फाइदा भनेको। तत्कालै फाँसीवादमा जान चाहिँ ओलीले जो एउटा योजना बनाएर आएका थिए त्यो योजना विफल भयो, त्यति मात्रै हो। त्यसलाई कति उपलब्ध भन्ने हो, तर आम जनताको राष्ट्रको त अघि नै मैले भनिहालेँ, त्यो त संसदीय व्यवस्थाभित्रबाट त्यो सम्भवै छैन। त्यो जोसुकै आओस् न त्यहाँ। त्यसकारण हामीले के भनेको हो भने यो नेपाली जनता, नेपाल राष्ट्रको चाहिँ जुन आमूल परिवर्तन त यो संसदीय व्यवस्थाको चाहिँ एउटा पात्र फेरेर त हुँदैन, एउटा प्रधानमन्त्री फेरेर हुँदैन। प्रधानमन्त्री फेरेर यो बदलिने होइन, यो त व्यवस्थै बदल्नुपर्छ। यो व्यवस्थै ठिक छैन। व्यवस्था ठिक नभइसकेपछि त्यो प्रधानमन्त्री जो आए पनि ढिलो चाँडो हुने त्यही हो, त्यसले त्यही गर्छ। किन संविधान त्यही छ, त्यहाँ परम्परा त्यही छ, संसदको सारा चाहिँ नि जुन एउटा त्यसका गतिविधिहरू छन् ती नै छन्। मान्छेको सोचाइ त्यस्तै छ, मान्छेको चरित्र त्यस्तै छ, उही वर्गले चाहिँ शासन गरिरहेछ। त्यसकारण चाहिँ के भने यी सबै कुराहरू त यो परिवर्तन त हुँदैन एउटा व्यक्ति परिवर्तन भएर। त्यसकारण चाहिँ हामीले भनेको के हो भने ओलीलाई पनि परिवर्तन गर्नु जरुरी थियो, किनभने फाँसीवाद ल्याउन खोजे त्यो घातक हुन्थ्यो यो अहिलेको भन्दा पनि बढी तुलनात्मक रूपले। त्यसो हुनाले चाहिँ त्यो त ल्याउनु, त्यसलाई त हटाउनु पर्छ। तर देउबा आउने बित्तिकै केही हुन्छ भन्नु चाहिँ ठुलो भ्रम हो, त्यो पनि हुँदैन, हुनेवाला छैन। किनभने यो व्यवस्थै नहटाइकन चाहिँ यसमा परिवर्तन आउने सम्भावना छैन। आज नेपाली जनताले जुन भनिरहेका छन् अहिले आएर त्यो कुरो बुझ्दै गएको छ। त्यसकारण हामीले त सुरुदेखि नै भनेको नि यो चाहिँ संसदीय व्यवस्थाद्वारा समस्या हल हुँदैन। त्यसकारण हामीले विकल्प व्यक्तिमा खोज्ने होइन, व्यवस्थामा खोज्नुपर्छ, राज्य सत्तामा खोज्नुपर्छ। भनेपछि हिजो यहाँहरू स्वयं नै आबद्ध भएर अब त्यत्रो 10 वर्ष जनयुद्ध भयो, त्यो 10 वर्ष जनयुद्धले त्यति धेरै 17,000 नागरिकहरू पनि मर्नु पर्यो, दोस्रो जनआन्दोलन पनि भयो, सशस्त्र सङ्घर्ष पनि भयो, 2 पटकको चुनाव पनि भयो। त्यसपछि प्राप्त भएको यो उपलब्धि, अहिलेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यी सबै उपलब्धिहरू जुन छन् त्यो सबै उपलब्धिहरू अहिलेको संसदीय व्यवस्थाको कारणले फेरि धरापमै पर्यो। अब यो बिस्तारै धरापमा पर्छ, किनभने हामीले मागेको गणतन्त्र त यस्तो गणतन्त्र होइन नि। 10 वर्ष जुन जनयुद्ध भयो, त्यत्रो हजारौँले बलिदान गरे, यही व्यवस्थाको लागि गरेका थिए त थिएन नि। यो व्यवस्थाको लागि त त्यत्रो बलिदान आवश्यकै थिएन। किन गर्थ्यौँ हामी नै किन त्यो जनयुद्ध गर्थ्यौँ? यो परिणाम यो आउला भन्ने चाहिँ भएको भएदेखि त्यो जनयुद्धै सुरु गर्नुको औचित्य हुन्थेन नि त्यतिखेरै। तर हामीले त आमूल परिवर्तन गर्न खोजेको थियौँ र हामीले जुन गणतन्त्र ल्याउन खोजेका थियौँ त्यो त आएकै छैन। त्यो भनेको त जनगणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रले समस्या हल हुँदैन भन्ने कुरा त यो विश्वमा पुष्टि भइसकेको कुरा हो नि त। त्यसकारण नेपालमा चाहिँ फेरि फर्काएर त्यही आयो। ल भन्नुहोस् त, त्यो जनगणतन्त्र र अघि यहाँले भन्नुभएको जुन फाँसीवाद जुन भन्नुभयो ओलीसँगकोलाई जोडेर, त्यो पनि त उस्तै हुन्छ भन्छन् नि यहाँ अहिलेका राजनीतिक दलहरूले। त्यो चाहिँ उनीहरूले नबुझेर हो एउटा कुरो। दोस्रो कुरो के त भने उनीहरू त्यो पक्षमै छैनन्। उदाहरणको लागि भन्नुहोस्, अब जनगणतन्त्र भने कस्तो हो भने चीनमा 1949मा जनगणतन्त्र आयो, ठुलो क्रान्ति गरेर माओको नेतृत्वमा। त्यहाँ करोडौँले चाहिँ बलिदान गरे पनि त्यो व्यवस्था आयो, उपलब्धि भयो।
उनीहरूको सबै बलिदान चाहिँ के भयो त भने उपयुक्त ठाउँमा भयो त्यो बलिदान, किनभने त्यसले आमूल परिवर्तन ल्यायो चिनिया समाजमा। अब 1947 त्योभन्दा 2 वर्ष अगाडि भारतमा चाहिँ यही लोकतान्त्रिक गणतन्त्र आयो। हेर्नुहोस् है, अब अहिले भारतको व्यवस्था ठिक कि चिनको व्यवस्था ठिक भने जस्तो भयो होइन। हुन त अहिले नेपालमा जनगणतन्त्र आयो भने फेरि चिनकै 1949कै जस्तो जनगणतन्त्र त हुँदैन। नेपाली विशिष्टता त बेग्लै छ, त्यो विशिष्टता त त्यहाँ जोडिन्छ। नेपाली जनताको चाहना फेरि बेग्लै छ, उनको मनोविज्ञान बेग्लै छ, त्यो पनि जोडिन्छ त्यहाँ। त्यसकारण तर मूलभूत रूपमा चाहिँ त्यही किसिमले चाहिँ सोच्न सकियो भनेदेखि त्यो चाहिँ सम्पूर्ण समाजलाई रूपान्तरण गर्न सकिने विचार हुन्छ त्यो। तर केही मान्छेहरू केही पार्टीहरू त त्यसको विरोधमा छन्। यो कम्युनिजमलाई नै मान्दैनन्। उनीहरूले कहाँ जनगणतन्त्रले ठिक भन्ने होइन। जो यो कम्युनिस्ट भनेर आफूलाई नामधारी कम्युनिस्टहरू छन्, यी पनि वास्तवमा के हुन् भने नाम मात्रै कम्युनिस्ट हो, यिनीहरू कम्युनिस्टै होइनन्, यिनले त्यो बाटो छाडिसकेका छन्। सबैले सबैलाई आरोप लगाउँछन्। यहाँ 64% बढी कम्युनिस्ट पार्टीहरू छन्। जनताको समर्थन पनि अपार समर्थन उनीहरूलाई नै छ। तर फेरि वास्तविक हामी भन्छन्, तर जनताले चाहिँ वास्तविक रूपमा फेरि केही पनि प्राप्त गर्न सकेनन्। त्यो हिसाबमा अहिले जबरजस्त एउटा आवाज आइरहेको छ र स्वतस्फूर्त पनि छ त्यसमा। खास गरी राज संस्था नै ठिक रहेछ, एकताको साझा प्रतीक त राजा रहेछन्। के पाइयो त? केही पनि पाइएन, केही उपलब्धि नै भएन। गणतन्त्र आएर पनि केही पनि उपलब्धि भएन। जनता त जहाँको त्यहीँ बस्ने रहेछन्। जनताले हिजो पनि दुःख झेल्यो त्यही नै थियो, आज पनि त्यस्तै भयो। उपलब्धि केही हुँदो रहेछ, बरु हिजोकै ठिक भन्ने आवाज स्वतस्फूर्त रूपमा अलिक बढी मात्रामा उठ्दै गएको अनुभूति भएको छैन यहाँलाई? अब त्यो त्यस्तो गरी चाहिँ स्वतस्फूर्त रूपमा जनताको ठुलो हिस्साले त्यो माग गरेको होइन। मान्छेमा फ्रस्ट्रेसन आयो, त्यत्रो बलिदान गर्यो तर केही भएन, के फरक पर्यो त? बरु पहिलेको राजतन्त्रमा पनि थियो यतिको त, भने के फाइदा भयो त भन्ने एउटा कुरा हो। त्यो भन्नु चाहिँ स्वाभाविक हो, किनभने खासै देखिने गरी उपलब्धि छैन। त्यो जनताको जीवनमा त्यो चाहिँ सार्थक भएको छैन केही पनि होइन। त्यो जीवनमा चाहिँ देखा परेको छैन त्यो। त्यसकारण चाहिँ त्यो भन्नु त स्वाभाविक हो जनताले। तर वास्तवमा कुरा के हो भने यो राम्रो भएन भनेर त्यो त पश्चगामी हो नि, पछाडि फर्किने कुरा हो त्यो। राजतन्त्रले त्यति धेरै चाहिँ राष्ट्र र जनताका विरुद्धमा काम नगरेको भए त त्यो जनता त्यतिखेर उठ्ने नै थिएन नि। त्यत्रो जनयुद्ध पनि हुने थिएन, त्यो 62-63 को जनआन्दोलन पनि उठ्ने थिएन। त्यो कुरा जनताले अलिक बिर्से र यसले के गर्यो त भन्दाखेरि आखिर यसले पनि के गर्यो त भन्ने खालको चाहिँ भ्रम जनतामा पैदा गरेको हुनाले त्यो एउटा सेक्सनले त्यो कुरा उठाएको मात्रै हो। तर योभन्दा पनि पछाडि फर्केको चाहिँ राजतन्त्र चाहिँ यसको समाधान हुन सक्दैन, यसको विकल्प हुन सक्दैन। विकल्पलाई अहिले 2 किसिमले हेरिएको छ। हजुर, एउटा विकल्प चाहिँ योभन्दा पनि पश्चगामी विकल्प, हजुर, जो राजै ठिक थियो भन्ने विकल्प, त्यो योभन्दा पनि पछाडि फर्केको विकल्प हो। अर्को योभन्दा अगाडिको विकल्प, अग्रगामी विकल्प भनेको जनगणतन्त्र हो। त्यसकारण अहिले चाहिँ यसको विकल्पमा 2टा शक्तिहरू, 2 थरी शक्तिहरू अगाडि आएका छन्। 2टा कुराहरू उठिरहेको छ, 2टा प्रस्तावहरू आएको छ। त्यस हुनाले चाहिँ एउटा चाहिँ पश्चगमनतिर जाने, हजुर, योभन्दा पनि पछाडि फर्किने, अर्को चाहिँ योभन्दा अग्रगामी विकल्प। त विकल्पै भन्छन् उनीहरूले पनि, तर त्यो चाहिँ पश्चगामी विकल्प हो। हामीले भनेको अग्रगामी विकल्प हो। त्यस हुनाले अब देशलाई अग्रगामी विकल्पतिर लैजानुपर्छ। अब जनताले पहिला बुझेनन्, त्यो बेग्लै कुरा हो, अब बुझ्दै जान्छन्। पहिले त हामीले विकल्प भन्दा पनि किन चाहियो अब विकल्प? अब विकल्प कति भनेर कति हिँडियो, अब पनि फेरि विकल्प भनिरहने यत्रो परिवर्तन भइसकेपछि पनि। अब त्यसो भए फेरि पनि नेपाली जनताले अर्को किसिमको, अब यो यहाँले भन्नुभयो जस्तो त्यो तत्काल सम्भावना पनि छैन जनगणतन्त्र, कोभिड लगायत अरू छ। जनताको मन मस्तिष्कमा पनि आन्दोलनमा चाहिँ लागिहालौँ, अब यो व्यवस्थै भएन भन्ने फ्रस्ट्रेट चाहिँ छन्। तर फेरि आइहालौँ भन्ने पनि अवस्थाहरू देखिँदैन। कसरी स्थापित हुन्छ त जनताले सुखानुभूति गर्ने कसरी? अब यस्तो हुन्छ, जनताले आन्दोलन, क्रान्ति, बलिदान भनेको मान्छेले बाध्य नभइकन त्यो गर्दैन, गर्ने चिज होइन त्यो। त्यो मान्छेले खुसीले गर्ने चिजै होइन। जनताहरू त के चाहन्छन् भने अहिले यही व्यवस्थाले सबै कुरो गरिदियोस्। समृद्धि, ओलीले समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराले कसरी चाहिँ चुनाव जितेला हेर्नुहोस् त। त्यो जनतालाई भ्रममा पारे उनले।
जनताले खोजेको त त्यस्तो सजिलैसँग समृद्धि र सुखी जीवन बिताउन चाहन्छन् जनताले, होइन, शान्तिपूर्ण तरिकाले सबै कुराको हल जनताले खोज्छ। तर चाहिँ के भने अब बाध्यता परेपछि उत्रिने कुरा हो त्यो। भनेपछि भोलि फेरि जनता उत्रिन्छन् सडकमा भन्ने लाग्छ यहाँलाई? अब ल भन्नुहोस् न, अब समस्या हल पहिला समस्याहरू समाधान नभइसकेपछि जसरी उत्रिनु परेको थियो, अब बाध्यताले त्यही समय आइहाल्छ, त्यही दिन आइहाल्छ न हो। अब आरोप लाउनेहरूले यहाँलाई के भन्छन्, यहाँहरूलाई अथवा अहिले विरोधमा उत्रिएकाहरूलाई के भन्छन् भने भएका उपलब्धि चाहिँ संस्थागत गरेर जानु छैन, यही नै धरापमा पर्ने भइसक्यो। किनभने अब यहाँले पश्चगामी भन्नुभएको राज संस्था चाहिँ ल्याउनुपर्छ, बरु त्यही पो ठिक भन्ने आवाजहरू उठ्न थालिसक्यो। त्यो भएका उपलब्धि, हिजोको आन्दोलनको उपलब्धि संस्थागत गरेर यही व्यवस्थालाई बरु परिमार्जित गरेर अगाडि बढ्ने कि अब फेरि त्यही आवाजहरू तपाईँले भन्नुभएको पश्चगामी आवाजहरूलाई उठ्न दिने भन्ने भन्छ नि, आरोप लाउँछ नि त्यसरी? होइन, त्यसै हुनाले पश्चगामी दिशातिर त जाने कुरा भएन। किनभने त्यो त हामीले गऱ्यौँ नि त। यो भर्खरै ओलीलाई हटाउनु भनेको चाहिँ के थियो भने उनले त पश्चगमनतिर लान खोजे, त्यही भएर नै हामीले त्यसको विरुद्धमा गयौँ। योभन्दा पश्चगामीलाई समर्थन गर्ने कुरा होइन हाम्रो। अब प्रचण्डले पनि त राष्ट्रपतिभन्दा राजा ठिक भनेका छन् नि त, त्यो पनि पश्चगामी कदम भएन? होइन, त्यो त जसले भन्यो भने त्यही कदम हो नि। राष्ट्रपतिभन्दा चाहिँ राजा ठिक भन्नु त त्यो त जसले भने पनि प्रतिगमन कार्य नै हो, त्यो त पश्चगमनै हो नि, होइन। प्रचण्डले भनिदिँदा चाहिँ अब त्यो नहुने भन्ने कुरा होइन। प्रचण्ड त्यो बाटोमा गयो भने चाहिँ उनी पनि पश्चगामी बाटो जान्छ। भनेपछि हिजो त्यत्रो द्वन्द्व गरियो, लडाइँ गरियो, यो उपलब्धि हासिल गरियो, यो उपलब्धिले पनि ओहो भएन बाबा भन्ने निष्कर्ष निक्ल्यो। हो, त्यो कुरामा जनतासँग हाम्रो कुरा मिल्छ क्या। जनताले बिस्तारै बुझेको कुरा त्यो हो। पहिला हामीले विकल्प खोज्दाखेरि यो गलत हो भन्थे नि मान्छेले, हामीलाई पूर्वाग्रही भन्थे। यत्रो परिवर्तन पनि नदेख्ने कस्तो हो? यत्रो परिवर्तन भइसक्यो, समृद्ध नेपाल सुखी नेपाली भन्ने आइसक्यो, अब त्यस्तै समाजवादको संविधान बनिसक्यो। अब यस्तो हुँदा पनि यसको पनि विरोध गर्ने र विकल्प खोज्ने कस्तो चाहिँ पूर्वाग्रही हुने यिनीहरू भनेर भन्थे हामीलाई। तर आज त सबै विकल्प खोजिरहे, यसले भएन, विकल्प चाहियो। कुरा यति हो कि कोही पश्चगामी विकल्पतिर जान खोजेका छन्, कोही चाहिँ अग्रगामी विकल्प जान खोजेका छन्। तर विकल्प चाहिँ के भयो त भने सबैको साझा भयो। विकल्प चाहियो भन्ने आवाज त स्थापित भयो, त्यो निष्कर्ष नै निक्ल्यो। हामी बिचको संवादमा पनि भयो, जनताको अपेक्षा पनि छ। तर अब विकल्प दिनलाई यहाँहरू पनि तयार हुनुहुन्छ, तर फेरि पनि जनताले अनुमोदन गर्ने भनेको त या क्रान्ति या चुनाव। यहाँहरू चुनावमा जान चाहिँ डराइदिनुहुन्छ, फेरि जानै जानुहुन्न। अनि क्रान्तिमा जनता चाहिँ अहिले आउँदैनन् भन्नेमा पनि यहाँ स्वीकार्नुहुन्छ, कसरी सम्भावना छ त? होइन, अब चुनावको विषय चाहिँ अब अलि परको विषय हो। यहाँ अब आउँदो चुनावमा यहाँहरू भाग लिनुहुन्छ त्यसो भए? होइन, त्यो त चुनावको विषयमा त हाम्रो चाहिँ सधैँभरि बहिष्कार गर्ने पनि ठिक होइन, सधैँभरि भाग लिने पनि कुरा होइन। कुरा के हो भने यो अग्रगामी विकल्पतिर जानको निम्ति भाग लिँदाखेरि त्यसलाई सजिलो पार्छ, भाग लिइदिनुपर्छ, होइन। अब बहिष्कार गर्दाखेरि सजिलो हुन्छ, बहिष्कार गर्नुपर्छ। हाम्रो कुरा त त्यही हो। मुख्य कुरा विकल्प हो, अग्रगामी विकल्प। अग्रगामी विकल्पमा जानको निम्ति चुनावलाई उपयोग गर्ने हो, त्यति हो। चुनाव मार्फतै यही व्यवस्था परिवर्तन गराउन सकिएला नि त। नभए भनेदेखि त अहिले त राज संस्था चाहिन्छ भन्ने जतिहरू छन् उनीहरू पनि त अब हामी चुनावमा जान्छौँ र यो एजेन्डा स्थापित गरेरै छाड्छौँ भन्छन् भने यहाँहरूले पनि ल है जनताहरू अब चाहिँ विकल्प छ, यसमा जाने जनगणतन्त्रमा जाने कि राज संस्था पुनर्स्थापनामा जाने, उनीहरू पनि आयो भने हामी पनि आयौँ, कसलाई रोज्नुहुन्छ भनेर भिड्नलाई किन पछि हट्नु भएको त? होइन, यो जनगणतन्त्र यसरी चुनावबाट यो आउँदैन, क्रान्तिबाट मात्रै, क्रान्तिबाट आन्दोलनबाट सङ्घर्षबाट मात्रै आउँछ। किनभने त्यो संविधानले त्यो स्कोप दिँदैन। किन संविधानमा केही यस्ता प्रावधानहरू छन्, फन्डामेन्टल कुराहरू जो अपरिवर्तनीय छन्। दुई पक्ष छ, केही चाहिँ संशोधन हुनसक्छ, परिवर्तन गर्न सकिन्छ, केही परिवर्तन गर्न सकिँदैन। यसको फन्डामेन्टल जुन चरित्र हो यो त चुनावबाट परिवर्तन गर्न सकिँदैन। तर अब अघि यहाँले स्वीकार्नुभयो नि त, नेपाली जनता जुन अलग्गै पृष्ठभूमिमा हुर्किए बढे, अब अहिलेसम्मको परिस्थिति भयो, त्यो हिसाबले चाइनाको जस्तो जनगणतन्त्र सम्भावना छैन भन्ने त स्वीकारिसक्नुभयो नि त? होइन, त्यो चाहिँ त्यस्तो प्रकारको जनगणतन्त्र भए पनि आखिर त्यो मूलभूत रूपमा त जनगणतन्त्रै हो। त्यो जनगणतन्त्र आउनको निम्ति यसले यो संविधानले बाटो खोल्दैन। तर यहाँ अहिले चाहिँ अलमल भएको अप्ठ्यारो भएको कुरा के हो त भने अहिले तपाईँले अघि भन्नुभएको कुरा सत्य हो, जनगणतन्त्र आउनलाई समय लाग्छ, कति समय लाग्छ भन्न सकिँदैन। तर जनतालाई समस्या अहिले परिसक्यो, त्यसकारण जनता अहिले विकल्प खोजेका छन्, यो कुरा सत्य। जनताले लामो पछि गएर चाहिँ
50 वर्षपछि 25 वर्षपछि हुने कुरालाई अहिले स्वीकारेर अनि त्यहाँबाट आन्दोलन गर्ने भन्ने त्यो जनताको लागि चाहिँ त्यो पट्यार लाग्दो कुरा हो। त्यो जनता अहिले चाहँदैनन्, किनभने भर्खरै गरेर पनि केही भएन भन्ने पनि छ। त्यसकारण चाहिँ अहिले जनताले विकल्प खोजेका छन्। अहिले हाम्रो पार्टीले त्यही विकल्प के हुन्छ त? अब जनगणतन्त्रभन्दा अगाडि नै जनतालाई विकल्प चाहियो। यो सबैले अनुभूत गरिसकेपछि त जनताको मनोविज्ञानलाई बुझेर राजनीतिमा अगाडि बढ्नु पऱ्यो नि त। किनभने जनता नभइकन त राजनीति त हुँदैन। त जनताले अहिले नै विकल्प चाहियो, जुन विकल्प योभन्दा राम्रो छ त्यो चाहियो भनेर जनताले भनिसकेका छ। त्यसो हुनाले अब हामी चाहिँ त्यस्तो विकल्प दिन्छौँ, दिनै पर्छ। त्यसकारण अहिले हाम्रो केही समय पछाडि केन्द्रीय समितिको बैठक बसेर त्यो विकल्प अब हामीले तयार गर्नुपर्छ र जनताको बिचमा त्यो लिएर जानुपर्छ। ल अहिले तपाईँ जनगणतन्त्र त 25 वर्ष 20 वर्षपछि आउला, चाँडै नै आउन सक्ला, तर अहिले नै आइहाल्छ भन्ने ग्यारेन्टी त छैन। त्यसकारण त्योभन्दा अगाडि नै विकल्प चाहियो हामीलाई। कोभिडको लागि चाहिँ अहिले विकल्प चाहियो। अहिले मान्छेलाई हाहाकार छ, महामारीले हाहाकार मचाएको छ, त्यसको समाधान चाहियो। भोकमरीले पीडित भएका छन् जनताहरू, त्यो चाहियो। यो आर्थिक रूपले चाहिँ अस्तव्यस्त भएको छ, यो समस्या हल हुनु पर्यो। इत्यादि समस्या समाधान गर्नुको निम्ति त अहिले तत्कालको एउटा विकल्प चाहियो। त्यो विकल्पमा यहाँहरू जस्तो विकल्पमा जनताबाट शासन व्यवस्थाको लागि अनुमोदित भएर आउने भनेको त या चुनाव भयो या क्रान्ति भयो। क्रान्ति हिजोको दिनको यति उपलब्धि भइसक्यो, त्यस पछाडिका चुनावहरूबाट जनताबाट अनुमोदित भएर आउने हो। अघि यहाँले स्वीकारिसक्नुभयो केपी शर्मा ओली अथवा नेकपा दल पनि हिजो समृद्ध नेपाल सुखी नेपाली भनेर जनतामा गएर अनुमोदित भएर आयो, काम गरेन। अब क्रान्ति सम्भव छैन भन्नेमा पनि यहाँ स्वीकार्नुहुन्छ, चुनावमा पनि यहाँ चाहिँ अब तत्काल सम्भावना छैन भनेपछि त्यो विकल्प यहाँले के दिनुहुन्छ त? अब क्रान्ति सम्भव छैन भनेर मैले भनेको छैन। भनेपछि क्रान्ति नै गर्ने अब फेरि एकल आन्दोलन आवश्यक छ। अहिले क्रान्ति कस्तो हुन्छ त्यो जनयुद्ध जस्तो 52 सालको जनयुद्ध जस्तो हुँदैन हैन। किनभने 52 सालबाट त धेरै चाहिँ के अरे कोसीको पानी बगिसकेको छ हैन, परिस्थिति धेरै परिवर्तन भइसकेको छ। अब फेरि उही फर्केर जनयुद्ध गर्छु भनेर हुँदैन। अहिलेको सापेक्षतामा गर्ने आन्दोलन हो हाम्रो। जहाँसम्म कुरा छ हामी अहिले नै हतियार उठाएर क्रान्तिद्वारै यो गर्नुपर्छ भन्ने हो। अहिले तुरुन्तै त्यो गर्ने पक्षमा छैन। अहिले एउटा सम्भावना के छ भने जनआन्दोलन गर्ने, जति हामीले लडेर अधिकारहरू लियौँ होइन, राजतन्त्रलाई हामीले हटायौँ, त्यो के को लागि त भन्दाखेरि अहिले केही अधिकारहरू जनताका जुन सीमित अधिकार छन्, तपाईँले भन्नुभयो केही उपलब्धि छन्, ती उपलब्धिमाथि टेक्दै अब एउटा अर्को आन्दोलनको तयारी गर्नुपर्छ। अहिले त्यो आन्दोलनको सम्भावना छ। अहिले आन्दोलनमा जनताका राजनीतिक अधिकारमा अहिले प्रतिबन्ध यो सरकारले लगाउन सक्दैन। लगायो भने यो टिक्दा पनि टिक्दैन होइन। यो अधिकारलाई उपयोग गर्दै होइन, यसलाई टेक्दै यसका आधारमा हामीले जनतालाई सङ्गठित गरेर अर्को आन्दोलन चाहिँ सृष्टि गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यो आन्दोलन सम्भव छ त भन्दाखेरि सम्भव छ। मान्छेहरू अलिकति भयभीत भएको के भने अब फेरि अर्को चाहिँ जनयुद्धै गर्न आँटे कि भन्ने परेको छ मान्छेलाई। अहिले जनयुद्ध गर्ने होइन, किनभने अहिले जनयुद्ध गरेर पनि हुँदैन त्यो होइन। 52 सालमा गरेको चाहिँ 52 सालमा एउटा परिस्थिति थियो, अहिले नितान्त बेग्लै परिस्थिति भइसकेको बेलामा त्यही कुरो लागू गर्न कहाँ हुन्छ? सम्भावना छ त त्यो जनयुद्धले फेरि उपलब्धि हासिल गर्ने होइन। अहिले जनयुद्धै गरिहाल्ने होइन, अहिले त हामी जनआन्दोलन गर्ने हो होइन। जनआन्दोलन गर्दै गएर अनि जनमत पनि सृष्टि गर्ने, जनताको शक्तिलाई चाहिँ केन्द्रित पनि गर्ने, सङ्गठित गर्ने र यहाँ परिवर्तन चाहने थुप्रै लाखौँ जनताहरू छन्, तिनलाई एकताबद्ध गर्ने र परिवर्तन गर्ने बाटोतिर जाने। त्यसको निम्ति तत्कालको विकल्प के हुन्छ त भनेर अब हामी ल्याउँदैछौँ। तत्कालिक विकल्प सरकार कस्तो हुनसक्छ, त्यो ल्याउने पनि कसरी हो होइन, त्यो सबै कुराहरू हामी अब ल्याउँछौँ। अब त्यो ल्याएपछि के भने हामी जनताको बिचमा जान्छौँ र हामीलाई के विश्वास छ भने त्यो कुराले जनतालाई आशावादी बनाउँछ। सम्भव छ यो कुरो, किनभने अहिले जनतालाई अघि पनि तपाईँले भन्नुभयो जुन कुरो सम्भवै छैन त्यो उनीहरूले चाहिँ गर्न खोजेका छन्, कसरी हुन्छ भन्ने छ नि मान्छेलाई। हामी सम्भव यसरी छ भनेर त्यो सम्भव हुने कुरै ल्याउँछौँ। यो कारणले गर्दा सम्भव हुन्छ। त्यसकारण चाहिँ अहिले जुन नयाँ विकल्प हो त्यो नयाँ विकल्प अहिलेको अवस्थाको विकल्प चाहिँ हामीले तयार गरेपछि त्यहाँ जनसमर्थन हुन्छ र ठुलो ध्रुवीकरण पैदा हुन्छ र अनि त्यहाँबाट यो परिवर्तन सम्भव हुन्छ। त्यसपछि चाहिँ के भने पछि जाने
जनगणतन्त्रको विकल्प चाहिँ अब त्यो जनताले बुझेर जनताले स्वीकार गरेपछि हुने हो कुरा हो त्यो। त्यो विकल्प भनेको छुट्टै एउटा यो विभिन्न सबैलाई समेटेर एउटा साझा मोर्चा बनाएर अगाडि बढ्ने हुन्छ कि एउटा दल नै अर्कै किसिमको दल गठन गरेर भन्ने हुन्छ कि के हुन्छ त्यो विकल्प? अब हामी चाहिँ के छ भने हामी मोर्चै बनाउँछौँ। धेरै पार्टी सञ्चाना उहरूको त अहिले पनि बनिराखेको पनि छ। हजुर, 23 दलको पनि एउटा मोर्चा बनाएको छौँ हामीले नै। हजुर हजुर। तर त्यतिले मात्रै पुग्दैन होइन, त्यहाँ अलिकति जनआधार भएका पार्टीहरू कमै छन्। त्यसले गर्दाखेरि त्यो त्यति धेरै शक्तिशाली त भएको छैन। शक्तिशाली नभए पनि के छ त भने सबैलाई संयुक्त गर्न सक्दाखेरि केही काम त गरेकै छ। म तपाईँलाई एउटा ठोस कामको विषयमा भन्छु। प्लिज। ओली प्रधानमन्त्री भइसकेपछि उनले एमसिसी पारित गर्न खोजेको थिए। त्यो एजेन्डालाई म जसरी पनि लागू गर्छु भनेर भनेको थिएँ र उनले बारम्बार चाहिँ त्यसलाई सार्वजनिक पनि गरे। हजुर। अब चाहिँ एमसिसी चाहिँ प्रस्तुत हुन्छ, नेपाली कङ्ग्रेसले त्यसलाई समर्थन गर्छ, मधेसवादीहरूले गर्छन्, अब यो पारित हुन्छ भनेर अमेरिकनहरूलाई विश्वस्त गराएको थियो उनीहरूले। अब एमसिसी पारित हुन्छ भनेर, तर भएन। त हामीले चाहिँ यसले विरोध त गऱ्यौँ, हामीले बाहिरबाट हामीले विरोध गऱ्यौँ। हाम्रो मात्रै विरोधले त्यो रोकिया होइन, फेरि त्यो तथ्य त्यो पनि हो। फेरि हामीले के गर्यौँ, त्यसको विरोध गर्ने देशभक्तहरू कहाँ कहाँ छन् भनेर खोजी गऱ्यौँ। त्यो संसदमा चाहिँ नि केहीलाई भेट्यौँ हामीले। जस्तो एक डबल नेकपाभित्र पनि त्यस्ता मान्छेहरू देखिए। हामीले के भन्यौँ भने तपाईँहरू त्यहाँभित्र सङ्घर्ष चलाउनुहोस्, तर यो रोक्नुपर्छ जसरी पनि। त्यो त तपाईँहरूको पनि जिम्मेवारी हो नि। तपाईँहरूले संसदमा सङ्घर्ष चलाउनुहोस्, हामी बाहिर चलाउँछौँ। यो दुइटै सङ्घर्षलाई हामीले चाहिँ एकरूपतामा लैजानुपर्छ र एमसिसीलाई रोक्नुपर्छ भनेपछि आखिरमा कुरा के हो भने त्यहाँभित्र डबल नेकपाभित्र पनि यो पास हुनु पर्दैन भन्ने कुरा आयो। केही पास हुनुपर्छ भन्ने भए, केही पास हुनु हुँदैन भन्ने भए। त्यहाँबाट कार्यदल बन्यो, कार्यदलले यत्तिकै यथावत रूपमा पास हुनु हुँदैन, यथास्थिति परिमार्जन सहित त पास गर्छौँ भनेका छन् नि त। फेरि उनीहरू त त्यो पासै हुनु हुँदैन भन्ने लाइनमा छैनन्। छैन। तर कुरा के छ त भने त्यहाँ त्यो संशोधन गरेर पास हुनुपर्छ भने चाहिँ संशोधनलाई अमेरिकनले मान्दै संशोधन यहाँहरू चाहिँ संशोधन सहित पास गर्न ल्यायो भने स्वीकार्नुहुन्छ कि हुन्न? फेरि होइन, संशोधन सहित अब त्यो पहिलो कुरा त के हो भने त्यसको संशोधन हुँदैन, किनभने अमेरिकनले भनिसकेको छ। उनीहरूले के भनेका छन् भनेदेखि यसमा संशोधनको गुन्जाइस छैन, फुल स्टप कमा केही पनि कम। मान्ने भए तपाईँहरू जस्ता हो तस्तै मान्नुहोस्, नमान्ने भए हामी फर्केर जान्छौँ। अब यो उनीहरूले चाहिँ संशोधन हुनुपर्छ भने पनि घुमाउरो तरिकाले नमानेको हो। त्यो मान्दैन भन्न उनीहरूले नसकेर संशोधन भए मान्छौँ, अब राष्ट्रको हितमा भयो भने मान्छौँ भनेर भनेको चाहिँ ठिक हो भने घुमाउरो तरिकाले त्यसलाई अस्वीकार गरेको जे भने पनि त्यो त रोकियो नि त, पारित त भएन। अब भन्नेहरूले त यो सरकार गठन नै त्यही आधारको लागि, त्यसैको लागि पनि आएको हो भन्छन् नि। होइन, यो त कैयौँले त नेताहरूले भनिराखेकै छन्। त्यो चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाएकै एमसिसी ल्याउनु हो भन्ने पनि छन् होइन। तर अब त्यही नै हो भनेर कसैले भन्यो भन्दैमा त्यो यही नै हो भनेर पत्याइहाल्ने कुरा त भएन। तर अब के छ त भने अहिलेको यो सरकारले अहिले चाहिँ त्यो प्रस्ताव अगाडि बढाउने स्थिति म देख्दिनँ। फेरि पनि ओलीले जुन कारणले गर्दाखेरि चाहिँ असमर्थ भए त्यो कारण त अहिले पनि विद्यमान छ। किन संसदभन्दा बाहिर ठुलै शक्ति छ, एमसिसीको विरोधमा छ त्यो। अब त आम जनतामा पनि त्यो कुरो पुगिसकेको छ। सामाजिक सञ्जालमा हेर्नुहोस् न, सामान्य गाउँघरका महिलाहरू पनि एमसिसी चाहिँदैन भन्न थाले। भनेपछि सरकार गलो, एमसिसी पारित हुँदैन। अहिले पारित हुँदैन एमसिसी। अब फिर्ता लान्छ अमेरिकाले। अब त्यो त उसको खुसीको कुरा हो। अलिकति बुद्धिमानीपूर्ण निर्णय गर्ने हो नि त, फिर्ता लानै पर्ने हो। केही फाइदा छैन अमेरिकालाई त्यो त्यो गरेर, किनभने यो पारित हुनेवाला छैन। हजुर। त्यसो हुनाले चाहिँ हामीले बाहिरबाट केही पनि गर्न सक्दैनौँ। हाम्रो सानो शक्तिले केही गर्न सक्दैन भन्ने कुरा त होइन नि, गर्न सक्दो रहेछ नि त। हामी त्यसमा डेडिकेटेड भएर लागेपछि त्यो राष्ट्र र जनताको पक्षमा छ त्यो एजेन्डा भने त त्यो त लागु हुँदो रहेछ नि त। त्यस हुनाले त्यो कुरा चाहिँ फेरि अरू पक्षमा पनि विकल्पको विषयमा पनि त्यो कुरा लागु हुन्छ। अब यसले यो म व्यक्तिगत रूपमा एमसिसी अमेरिका कसैको एमसिसीको मेरो आफ्नै राय होला, तर अमेरिका त्यसमा कुनै चाहिँ नि मेरो विरोध समर्थन केही पनि छैन। प्रश्न के गर्छन् भने मान्छेहरू सहयोगै रोकिन्छ, अब विदेशबाट आउने सहयोग पनि रोकिन्छ। नेपालको त 15 खर्ब जुन वैदेशिक ऋणबाट सहायताबाट चल्ने यस्तो देशलाई यसले त अप्ठ्यारो पार्छ।
पनि भन्छन् नि त। यदि त्यस्तो भयो एमसिसीलाई नै बुझेको छैन, त्यो नबुझ्नेहरूले भनेको छ। किन एमसिसीले जुन 50 करोड अमेरिकी डलर दिने भनेको छ, त्यो 50 करोड अमेरिकन डलर त उसले उहाँबाट अहिले ल्याएर क्यास दिने त होइन नि। उसले त यीका परियोजनाहरूमा जस्तो यहाँको विद्युत प्रसारण लाइनको कुरा खर्च गर्छ, रोडमा खर्च गर्ने भनेको छ। तिमीहरूले यसो यसो गरी खर्च गर भनिदिन्छ उसले। अहिले यहाँ बाहिर मिडियामा पनि आएको कुरा के छ भने 5 अरब नेपाली रुपियाँ त खर्च भइसक्यो भनिन्छ। हजुर, भइसक्यो। त्यो अमेरिकाको 1 रुपियाँ पनि आएको छैन, जम्मै नेपालबाट खर्च भएको छ। मान्छेलाई कति ठुलो भ्रम हेर्नु, 5 अरब खर्च हुँदाखेरि 1 रुपियाँ पनि अमेरिकन पैसा डलर खर्च भएको छ, जम्मै नेपालले खर्च गरेको छ। अस्ति पनि संसदमा कुरा उठेको थियो, एमसिसी पारित चाहिँ भएको छैन, तर बजेट बन्दै खर्च गर्दै किन गरिएको छ एमसिसीको पक्षमा भनेर भनिरहेको। यो त सबै नेपालले खर्च गरिरहेको छ। त्यसो हुनाले चाहिँ पैसा त्यसरी क्यास आउने होइन, उसले त आफ्नो अनुसारको परियोजना निर्माण गर्छ र 13 अरब त त्यसमाथि पनि नेपालीले हाल्नुपर्छ होइन, नेपालले हाल्नुपर्छ 13 अरब रुपियाँ त। त्यसो हुनाले त्यो चाहिँ ठुलो सहायताको रकम हाम्रो आउने थियो, त्यो गुम्ने हो भन्ने चाहिँ ठुलो भ्रम हो। अर्को कुरा, नेपालले आफैले आफ्नै चाहिँ चिजहरूलाई राम्ररी सङ्कलन गर्न सक्यो भने, उठाउन सक्यो भने त्योभन्दा बढ्ता त एउटा एनसेलसँगै लियो भनेदेखि त त्यहीसँग सधैँसरी 60 अरब जति बाँकी त्यो चाहिँ लिन नसक्ने। अनि नेपाललाई बेचेर चाहिँ अनि त्यहाँबाट त्यताबाट पैसा आउँछ भनेर अमेरिकन एमसिसी चाहिँ त्यो पारित गर्नुपर्छ भन्ने कस्तो सोचाइ हो त्यो। यो अब अहिले जसले यो पारित गर्नुपर्छ भन्छन्, यही वर्तमान प्रधानमन्त्री त हिजोकै दिनमा तत्कालै टेबल गर्नुपर्छ भन्दै हुन्थ्यो। भनेपछि अब सरकारको न्यूनतम साझा कार्यक्रममा संयुक्त परराष्ट्र नीति बनाएर जाने भन्ने छ, तर एमसिसी तत्काल टेबल गरिहाल्ने अथवा भनौँ न यो अनुमोदनको लागि लगिहाल्ने भनेर त खुलेर त लेखेको छैन नि। भनेपछि कुनै पनि बेला जस्केलाबाट यो छिर्दैन। अमेरिकाले चाह्यो भनेदेखि, त्यत्रो शक्तिशाली देशले चाह्यो भने, यहाँका नेताहरूले त अब भनिराखेकै छन् भने कुनै पनि बेला यो त पारित हुन सक्ने अवस्था पनि त छ नि त त्यहाँभित्र त। पहिलो कुरो अमेरिकाले चाहने बित्तिकै हुँदैन, एउटा कुरो त्यो भएन नि त विगतमा पनि, त पहिल्यै चाहेको हो नि त उसले। उनीहरूले त हस्ताक्षरै गरेको। देववाद त योप्रति प्रतिबद्धै छन्, किनभने संजोग कस्तो अहिले परेको छ भने यिनै ज्ञानेन्द्र बहादुर अर्थमन्त्री हुँदाखेरि त्यो हस्ताक्षर भएको। यही जोइन्ट कोलिसनको गभर्मेन्ट थियो, मात्र माधव कुमार नेपाल चाहिँ थिएन भनेपछि त्यही हुँदाखेरि नै हस्ताक्षर भएको हो। उनीको चाहिँ सरकार हुँदाखेरि चाहिँ हस्ताक्षर भएको हुनाले उनले त्यसलाई मेरो दायित्व हो भन्ने त्यसरी बुझेका छन्। तेरो दायित्व हो नि त भनेर चाहिँ अमेरिकनहरूले त्यो भनिदिएका छन् उनलाई। त्यस कारण यो पारित हुनुपर्छ भनेर उनी प्रतिपक्षमा हुँदाखेरि पनि भन्थे। अहिले त उनी सरकारमा छन्, तिनै मन्त्री चाहिँ अहिले अर्को मन्त्रालय लिएर यो सरकारमा छन्। उनी कानुन मन्त्री र सरकारको प्रवक्ता पनि छन्, अर्थमन्त्री त छैन, उनी पनि त्यहीँ छन्। र यो अवस्थामा चाहिँ अमेरिकाले त पारित गराइसक्नु पर्ने हो नि, तर हुन सक्दैन। त्यहाँ संसदमा गयो भने त उनीहरूको बहुमत छ नि, त्यहाँ भोटिङ भयो भने त बहुमत हुन्छ। तै पनि पारित त भएको छैन नि त अहिलेसम्म। वास्तविक त त्यो हो नि, किनभने त्यति सजिलो विषय छैन यो पारित गर्नलाई, यो कुरा पक्का हो। र यो 5 दलीय सरकारले यो पारित गराउन सक्दैन अहिले। त्यस कारण उसले अहिले नै यो टेबल गरिहाल्नुपर्छ, अहिले एजेन्डामा ल्याइहाल्नुपर्छ भनेर त्यहाँ लेखेको पनि छैन। भनेपछि यो सरकारले पारित गर्न सकेन भने त सरकार नै विघटन होला नि त फेरि। होइन, त्यो कारणले गर्दाखेरि, यहाँ पारित नभएको कारणले गर्दाखेरि त जनताले विघटन गराउँदैन नि, अरू कारणले विघटन हुनसक्छ। भ्रष्टाचारको कारणले हुनसक्छ, जनताको समस्या सम्बोधन गर्न नसकेदेखि हुनसक्छ। एमसिसी पारित गरेन भनेर त्यो त अमेरिकाले विघटन गराइदिने कुरा हो नि। त उसले अमेरिकनले जे भन्यो त्यही त हुन सक्दैन। यहाँ त्यो नेपाली जनताको पनि त त्यहाँ चाहिँ नि शक्ति छ नि, त्यो तागत छ नि त। विभिन्न राजनीतिक शक्तिहरू छन्, देशभक्त, त्यति ठुलो देशभक्तहरू भएको देश हो यो। देशभक्तहरू चाहिँ कटिबद्ध छन् त्यसमा। अब देशभक्तहरू असाध्यै कटिबद्ध भए तापनि सरकारमाथि चाहिँ विदेशी दबदबा कतिसम्म देखिन्छ भने, खास गरी यो पछिल्ला वर्षहरूमा महाकालीमा एउटा देशभक्त नेपाली बग्छ, सरकार एउटा समिति बनाइदिन्छ, त्यो समिति आएपछि है भन्छ सीमा सुरक्षा भनेर त्यहाँ
गोविन्द गौतमहरू उठ्छन्, गोली खान्छन्, लड्छन्, सरकारले छानबिन समिति बनाउँछ, सकिन्छ। यो ठाउँ ठाउँमा यस्ता खालका घटनाहरू घटेकै छन्। यहाँहरू स्वयं नै स्वीकार्नुहुन्छ अमेरिकाले यहाँनिर यो आइपिएसको अङ्ग मानेर यहाँ चाहिँ खेल्दैछ है भन्ने कुराहरूमा यहाँले पटक पटक अन्य अन्तर्वार्ता पनि भन्नुभएको छ, त्यसमा यहाँहरू कटिबद्ध पनि हुनुहुन्छ। के भयो त खै? अब त्यो ठिकै हो। आज पनि हामी चाहिँ 4वटा पार्टीहरूको चाहिँ एउटा डेलिगेसन गएर म भर्खरै आएको हो, शेरबहादुरजीलाई भेटेर हामीले ज्ञापन पत्र पनि बुझायौँ। र अहिलेको यो बारम्बार यो घटना घट्ने गरेको छ। त्यतिखेर आन्दोलन त केही मात्रामा भयो, तर भारतले त्यसबाट कुनै शिक्षा लिएन, सिकेन। 2-4 दिन कराउँछन् अनि के हुन्छ त भन्ने जस्तो उसले त्यही ठान्यो। 10 वर्षको सुरुङ युद्धमा पनि केही उपलब्धि भएन भनेपछि चाहिँ अब अहिले जुन चाहिँ घटना भयो महाकालीमा यो श्रावण 15 गते जयसिंह धामीलाई जसरी एक प्रकारले हत्या हो नि त। त्यो मान्छे तुरुङबाट आइरहेको छ, तुरुङको डोरी खुस्काइदिनु भनेको त्यो त हत्या गरे बराबरै हो त्यो। हजुर, यो कुरो चाहिँ अहिले चाहिँ के भएको छ भने धेरै व्यापक भएको छ हैन। अब यो पहिला चाहिँ गोविन्द उसको हत्या जुन भएको थियो त्यो एउटा प्रसङ्गमा भएको थियो, त्यतिखेर पनि देशैभरि विरोध त भएको थियो। तर अहिले यो सरकारलाई यो विषयमा केही गर्दैन भने यो गठबन्धनको सरकारलाई ठुलो चुनौती हुन्छ। देशभक्त मोर्चाहरूले चाहिँ के गर्छन् त? सरकारलाई कसरी दबाब दिन्छ? होइन, अब सरकारलाई दबाब दिने कुरा त अब हामीले नै भनौँ न। अब चाहिँ अस्ति हाम्रो विद्यार्थी सङ्गठनले चाहिँ गएर भारतीय दूतावास अगाडि प्रदर्शन गरे हैन। भारतले चाहिँ नि हस्तक्षेप बन्द गर, त्यो अपराधीहरूलाई कारबाही गर भन्यो। आज हामीले गएर डेलिगेसन गएर चाहिँ शेरबहादुर देउवाजीसँग हामीले त्यो राख्यौँ त्यो कुरा। तपाईँहरूले चाहिँ किन गर्नु भएन, स्टेप किन लिनु भएको छैन अहिलेसम्म? ठिक छ, तपाईँहरूले चाहिँ त्यसको चाहिँ छानबिन गर्नुहोस्, ठिकै छ। एउटा सरकारले त छानबिन गरेर अनि प्रतिवेदन तयार गरेरै गर्ने कुरा हो। तर तपाईँले यो चाहिँ प्रत्यक्षदर्शीहरूले त्यो प्रमाण दिइसकेपछि त्यत्तिका आधारमा चाहिँ किन चाहिँ भारत सरकारसँग तपाईँले कुनै कूटनीतिक प्रयास गर्नु भएन? प्रयास गर्नु पर्थ्यो नि त, तपाईँले स्टेप चाल्नु पर्थ्यो। अब चाल्नुहोस्, किनभने यत्रो चाहिँ देशभक्त जनताहरूको चाहिँ जुन चाहना छ यसको विपरीत तपाईँहरू गएर तपाईँहरू टिक्न सक्नुहुन्न। तपाईँ स्टेप चाहिँ चाल्नुपर्छ तपाईँहरूले भनेर हामीले भनेका छौँ। ठिक छ, 2-4 दिन चाहिँ हेरौँ। अब होइन, उनीहरूको चाहिँ प्रतिवेदन आउने बेला नै भयो। जम्मा 10 दिनको लागि भनेर बनाएको थियो हजुर छानबिन समिति। त्यो 10 दिन पनि पुरा हुन आँट्यो। उनीहरूले रिपोर्ट के ल्याउँछन् होइन। त्यसपछि त यो कुरो त जनताको बिचमा त छलफलमा त छ। यो यदि उनीहरूले चाहिँ अहिले पनि यो अपराधीलाई कारबाही गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, सार्वभौमताको रक्षामा कुनै कुराहरू गरेनन् भने यो सरकारको निम्ति यही नै इस्यु हुनसक्छ। यो सरकार गिर्ने यही इस्यु बन्नसक्छ। यहाँहरूले आन्दोलन थाल्नुहुन्छ? होइन, आन्दोलन गर्छ, जनआन्दोलन सुरु हुन्छ यही इस्युलाई लिएर। के हो भने यो कोभिडको समस्या पर्यो, हेर्नुहोस्। कोभिडले नभए सुरु भइसक्थ्यो। अब सडकमा उत्रिन पनि नहुने धेरैजना, अब नउत्रि पनि नहुने। हामीले त्यो पनि भनेका छौँ, तपाईँहरूले सडकमा उत्रिन हामीलाई बाध्य नगर्नुहोस् है, तपाईँहरू गरिहाल्नुहोस्। समयमा हामीले तपाईँलाई जानकारी पनि गरायौँ, तपाईँहरूलाई जानकारी पनि छ, जनअसन्तोषको बारेमा तपाईँहरूलाई थाहा पनि छ। त्यसकारण यसलाई ध्यानमा राखेर तुरुन्त तपाईँ स्टेप चाल्नुहोस् भनेर हामीले भनेका छौँ। अब त्यो उनीहरूले गरेनन् भने अब त आन्दोलन बाहेक त अरू विकल्प हुँदैन। त्यो चाहिँ विभिन्न ढङ्गले चाहिँ त्यस्तो आन्दोलन, सडक प्रदर्शन, अब शान्ति कोण सभा जे गरी हुन्छ त्यस्तो आन्दोलन उठ्छ। र यो सरकारले सही कदम चालेन भने हैन, राष्ट्रिय स्वाधीनताको पक्षमा यो त सार्वभौमिकताको कुरा हो नि। एकजना चाहिँ यो जयसिंह धामी चाहिँ को ज्यान गयो भन्ने मात्रै कुरा होइन, सम्पूर्ण नेपालीको ज्यान खतरामा रहेछ नि त। हाम्रो विदेशीले आएर जे पनि गर्न पाउने भयो नि त नेपालमा त। सब हामी कसैको पनि ज्यान उसमा छैन। तपाईँ सरकारको नेतृत्व गरिरहनु भएको छ, सरकारमा हुनुहुन्छ भने जनताको ज्यानको सुरक्षा गर्ने जिम्मेवारी तपाईँको हो कि होइन? तपाईँले गर्नु पऱ्यो नि त। अर्को कुरो, यो सार्वभौमिकतासँग जोडिएको कुरा हो। हाम्रो देश सार्वभौम रसकिरहन्छ त। विदेशीले आएर त्यस्तो चाहिँ नि गर्न सक्दो रहेछ भने त यस्तो सार्वभौमिकता कता गयो त? यो प्रश्न पनि उठ्छ। त्यसकारण यो सार्वभौमिकताको प्रश्न पनि हो भनेर हामीले भनेका छौँ होइन। त्यसकारण चाहिँ यसको विषयमा अब नेपालमा आन्दोलन उठ्न सक्ने सम्भावना छ। हेर्नुहोस्, यो चाहिँ एउटा ठुलै इस्यु बन्छ। यो सरकारमा बस्नेहरूले पनि बुझेका होलान्, तर नबुझे पनि के हुन्छ त भने यो ठुलो आन्दोलन उठ्नेवाला छ। यो पहिलेको जस्तो चाहिँ यस्तै त हो नि भन्ने कुरा हुँदैन। यसले चाहिँ एउटा नयाँ, यसलाई स्वीकारिन्न।
स्वीकारेन। अब यही व्यवस्थाकै कारणले गर्दाखेरि सरकारले बोल्न नसकेको हो अन्तिममा। यहाँलाई के लाग्छ यो व्यवस्थाबाट जुन प्रधानमन्त्री आयो यसै कारणले हो त चुप लाग्नुपर्ने भएको सरकार? होइन, सरकार त पहिलेका सरकारहरू पनि कुनै न कुनै किसिमले भारतको आशीर्वाद नबदिकन नेपालमा सरकारहरू नटेकेको अवस्था हो होइन। त्यो नटेकेको अवस्था भएको हुनाले चाहिँ के भने अब भारतको विरुद्धमा गयो कि त त्यो सरकार ढल्नुपर्ने अवस्था ल्याइदिने भारतले, त्यो भएर उनीहरू यो सरकार पनि अब टिक्न दिँदैन कि भारतले भन्ने उनीहरूलाई भय भएको हो होइन। र भारतले चाहिँ अब रोडम्यापै भारतले दिएर चलाएको देश न हो यो, सरकारलाई रोडम्यापै भारतले दिएर चल्ने त्यस्तो अवस्थाको हो सरकार। त्यसकारण उनीहरूले चाहिँ त्यो उनीहरू त्यति आत्मबल पनि नभएको होइन, इच्छा शक्ति पनि नभएको अवस्था भएको हुनाले उनीहरूले त्यो गर्न नसकेको। तर अब उनीहरू बाध्य हुन्छ, किनभने त्यो चाहिँ उनीहरू यदि उनीहरूले त्यो कदममा अगाडि बढ्न सकेनन् भने होइन, राष्ट्रिय स्वाधीनताको पक्षमा त्यहाँबाट सार्वभौमिकताको पक्षमा उनीहरू त्यो गर्न सकेनन् भने अनि अब उनीहरूको चाहिँ खैरियत छैन। अब त्यसो हुनाले उनीहरू त्यसमा जानैपर्छ। हस्, समय दिनुभयो यहाँलाई धन्यवाद। यहाँलाई